सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ मुख्यमन्त्री लालबाबु राउत सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतले शिक्षा सम्बन्धी नीति बनाउन अधिकार प्रदेश सरकारलाई दिनुपर्ने जिकिर गर्नुभएको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले आज जनकपुरधाममा गरेको सुझाव सङ्कलन कार्यक्रममा मुख्यमन्त्री राउतले प्रदेशभित्रको शिक्षा नीतिमा एकरूपता ल्याउन पनि प्रदेशले नै नीति बनाउनुपर्ने बताउनु भएको हो। उहाँले विगतमा राज्य तहबाट भएको विभेदका कारण मधेसको शिक्षा स्तर खस्किएको भन्दै संविधानले दिएको अधिकारलाई अङ्गीकार गर्दै प्रदेश सरकार शिक्षा नीतिमा अगाडि बढ्न प्रतिबद्धता जनाउनुभयो। गरेका विगतका जुन अप्ठ्याराहरू, हालका अवस्थाहरू, हालमा नयाँ संरचनामा जाँदाखेरिको जुन अहिले विभिन्न समस्याहरू जुन सृजना भएको छ, त्यो समेतलाई सम्बोधन हुने गरी आउने दिनमा यो मुलुककै शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा यो एउटा नीति तयार गर्न जुन आजको कार्यक्रम प्रदेश स्तरीय आजको गोष्ठीले मलाई के लाग्छ भने पक्कै पनि यहाँबाट जुन फिडब्याक आउँछ, जुन सुझाव आउँछ, त्यो सुझावलाई यो आयोगले आफ्ना जुन सुझाव सल्लाह छ लिने आजको जुन कार्यक्रम छ त्यसमा समेट्नु हुनेछ जस्तो मैले अनुभूति गरेको छु। मुलुक नयाँ संरचनामा गइसकेपछि अहिले साँच्ची के भन्ने हो भने तीन तहका सरकार गठन भइसकेपछि जुन किसिमको हामीले संविधानले हामीले जुन क्षेत्राधिकार तोकेको छ, जुन किसिमका कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाहले सरकारले शिक्षा सम्बन्धी कार्य गर्ने अधिकार प्रदेशलाई दिन नचाहेको आरोप लगाउनुभयो। उहाँले शिक्षा कार्यालयलाई जिल्ला प्रशासन कार्यालय माथत राखेर गलत गरेको पनि आरोप लगाउनुभयो। त्यो शिक्षा केन्द्रको अन्तर्गतमा छ, फेरि के छ भनेदेखि विश्वविद्यालय र क्याम्पसको शिक्षा हामी हेर्ने, प्रदेश हेर्ने के हो त विश्वविद्यालय र क्याम्पसको शिक्षा एकदेखि बाह्र हेर्दैन। त्यस सम्बन्धमा मेरो के विचार छ भनेदेखि त्यो हामी मान्दैनौँ। कुनै पनि हालतमा एक क्लासदेखि बाह्र क्लाससम्मको सम्पूर्ण अधिकार प्रदेश सरकार अब कसरी ठगिराखेको छ भन्छ, गाउँपालिका नगरपालिकालाई अधिकार दिएको छ, म भन्छु एकदम वाहियात कुरा हो, एकदम बेइमानी हो। गाउँपालिका नगरपालिकालाई के पनि अधिकार दिएको छैन, हाम्रा गाउँपालिकाका मेयरहरू, नगरपालिकाका मेयरहरू, उपमेयरहरू, साँच्चै कुरा भन्नुहोस् तपाईँले के अधिकार छ त्यहाँ काठमाडौँमा त्यो केन्द्र सङ्घीय सरकारले फल्ना स्कुलको फल्ना टिचरलाई यति पैसा दिदिने भन्ने जम्मा गरिदिन्छ, तपाईँले अधिकार त्यतिकै छ त्यो शिक्षकलाई। कार्यक्रममा राज्यमन्त्री अभिराम शर्मा, प्रदेश सभा सदस्य परमेश्वर शाह, जनकपुरधाम उपमहानगरपालिका उपप्रमुख रीता झा, शिक्षाविद एवं आयोगका सदस्य डाक्टर विद्यानाथ कोइराला सहितको सहभागिता थियो। दैलेखबाट बुधबार जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। सुर्खेतबाट दैलेखको टाँडीघाट गाउँपालिकाको वहाँकोटतर्फ जाँदै गरेको VE-1-22-07 नम्बरको बेलेरो जीप बुधबार बिहान टाँडी बाँध गाउँपालिका 3 धामी गाउँ नजिक दुर्घटना परेको हो। दुर्घटनामा 2 घाइते भएका छन्। मृत्यु हुनेमा टाँडी गाउँपालिका 1 30 वर्षीय निर्मल बम्म, 3 40 वर्षीय राजेन्द्र बहादुर शाही, 4 रत्ना शाही, चालक रमेश शाही, वाडा नम्बर 3 26 वर्षीय दिलीप शाही र सोही गाउँपालिका वाडा नम्बर 1 शमशेर पुन रहेका दैलेख प्रहरीले जनाएको छ।
क्षेत्री का अनुसार घाइते दुईजना को दुल्लु अस्पताल में उपचार भइरहेको छ। घाइते को अवस्था गंभीर रहेको अस्पताल ले जनाएको छ। जीप सड़क देखि 50 मीटर तल खसेको थियो। वाडा नंबर 3 को वाडा अध्यक्ष कर्ण बहादुर शाही लगायत को टोली घटना पुगेको छ। टाढी बाँध प्रहरी चौकी प्रहरी टोली र गाउँपालिकाका अध्यक्ष धीर बहादुर शाही लगायतको टोली घटनास्थलतर्फ गएको बताइएको छ। हालसम्म दुर्घटनाको विवरण खुल्न सकेको छैन। प्रदेश दुईको सरकारले ल्याएको मुख्यमन्त्री योजना अन्तर्गत बेटी पढाऊ बेटी बचाऊ अभियानमा नेपाली फिल्म जगतकी नायिका रेखा थापा जोडिएपछि प्रदेश सांसदहरूले संसदमा चर्को विरोध गरेका छन्। बुधबार प्रदेश दुईको दोस्रो अधिवेशन अन्तर्गत बसेको 42औं बैठकमा सांसदहरू बोल्दै तराई मधेसको जिल्लामा कुनै कलाकार वा अभिनेत्री नभए जस्तो रेखा थापालाई ल्याएर ब्रान्ड एम्बेसडर बनाएको आक्रोश व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद शिवचन्द्र चौधरीले बेटी पढाऊ बेटी बचाऊ अभियानमा 80 करोड बजेट ल्याएर निजी कार्यक्रम जस्तै सञ्चालन गरिरहेको आरोप लगाउनुभयो। उहाँले मधेसमा दलित तथा पिछडिएका महिलाहरू बस्तीमा रेखा थापाको नाम भाषा तथा अनुहार नै नमिल्ने भएकोले तात्काल त्यसलाई परिवर्तन गर्नुपर्ने माग गरे। संसदमा मनोज सिंहले देशकै सबैभन्दा पुरानो सहर राजविराजलाई सडक विस्तारको नाममा सहर नै विस्थापित हुने विकासबारे सरकारको ध्यान आकर्षण गराए। उनले 50-50 फिट सडक विस्तार हुँदा सम्पूर्ण संरचना ध्वस्त हुने भएकोले तात्काल त्यसलाई रोकी रिङ रोडको स्थापना गरी सहायक र राजमार्गसँग जोड्ने माग गरे। शारदा शङ्कर प्रसाद शाहले पर्साको क्षेत्र नम्बर 4 खमा विकास निर्माणको काम नभएको गुनासो गर्दै भएको सामुदायिक विद्यालय समेत प्रावि शिक्षकले मावि कक्षाका विद्यार्थीलाई पढाउनु पर्ने बाध्यता रहेको सुनाए। उनले भने विकास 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 हल्ला गर्छौँ तर शिक्षा नै भएन भने कुनै विकास काम लाग्दैन। प्रावि शिक्षकले मावि कक्षा विद्यार्थीलाई पढाउँछ अनि हामी विकासको कुरा गर्छौँ भन्दै सरकारलाई तात्काल समस्या समाधानका लागि पहल गर्न आग्रह गरे। सांसद नरेश कुमार यादवले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानमा अभिनेत्री रेखा थापालाई शरीक गराएको भए त्यसलाई सच्याउनु पर्ने माग गरे। उनले मधेसमा समेत थुप्रै अभियानी एवं समाज कल्याणका लागि गर्ने महिला सक्षम भएकोले यही क्षेत्रका महिलालाई प्रतिनिधित्व गराउन माग गरे। नेकपा सांसद दिल्ली प्रसाद उप्रेतीले अन्तर्राष्ट्रिय विमानस्थललाई 25 लाख रुखको नाममा प्रोपगन्डा मचाएर अन्तै लैजान खोजेको खेल भइरहेको तात्काल संसदीय छानबिन समितिको माग समेत गरे। उखु किसानलाई वर्षेनी भुक्तानी नदिएर समस्या दिँदै आएको र किसानको उखु काट्न चटारो भए पनि मिल चलाउन कुनै सुरसार नभएकोले किसानमा मारमा पर्ने समस्या आएको बताए। उनले प्रदेशभरिमा रहेको 8 वटा उखु चिनी मिललाई सञ्चालन गरी टरवाइनबाट 60 मेगावाटसम्मको बिजुली उत्पादन सक्ने क्षमता भएकोले त्यसको वातावरण मिलाउन सरकारसँग आग्रह गरे। संघीय समाजवादी फोरम नेपालकी सांसद चमेली देवी दासले बेटी पढाऊ बेटी बचाऊ अभियानमा प्रदेश सम्पूर्ण सांसद तथा स्थानीय तहका जनप्रतिनिधिलाई समेत संलग्न गराउनुपर्ने माग गरे। उनले महोत्तरीमा रातु जङ्घा मरहा बिघी लगायतका नदीको पानी वर्षेनी रूपमा गाउँ बस्तीमा प्रवेश गर्दा गरिब विपन्नको विचल्ली हुने गरेको सुनाउँदै रातु संघीय सरकारको रातु तटबन्ध योजनालाई तात्काल कार्यान्वयनको माग पनि गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद सरस्वती चौधरीले धनुषाको क्षेत्र नम्बर 2 जनताले अहिले पनि बिजुली बत्ती बाल्न नपाएको तर मन्त्रीहरूले आआफ्नो जिल्लामा मन्त्रीमुखी बजेट तथा दुर्गम क्षेत्रमा जनताले एक सुक्खा पनि नपाएको आरोप लगाए। उनले बेटी पढाऊ बेटी बचाऊ अभियानको सन्दर्भमा बोल्दै भनिन् रेखा थापालाई एम्बेसडरको रूपमा ल्याउनु के बाध्यता थियो मधेसमा यस्ता अरू केही छैन। उनले मुख्यमन्त्रीको अभियानको लागि प्रत्येक जिल्लामा जिल्ला संयोजक छनौट गरिए पनि गोप्य किन राखिएको भन्दै प्रश्न गरी। नेकपाकी सांसद ज्वाला कुमारी शाहले प्रदेश दुईको सांसद अहिले पनि समयमा किन सुरु हुन नसकेको हो सभामुखसँग प्रश्न गरिन्। उनले सांसद एउटा गरिमामय स्थान भएको पनि एक दलले अर्को दलमाथि आरोप प्रत्यारोप गर्दै आएको बताउँदै विकासे निर्माण विषयमा छलफल हुनुपर्ने भए पनि आरोप प्रत्यारोप अल्झिएको बताइन्। उनले प्रदेश सरकारले ल्याएको 4 करोड कार्यविधिलाई जस्ताको त्यस्तै सारेर
प्रदेश सरकारले ल्याएको प्रति दुःख व्यक्त गर्दै नयाँ कार्यविधि बनाउनु पर्ने जोड दिइन्। उनले भनिन्, मुख्यमन्त्री ज्यूको अभियान सराहनीय भए पनि बजेट दुरुपयोग भइरहेको संसदमा प्रश्न मुख्यमन्त्री दिनुपर्ने जवाब समेत माग गरी। उनले अभियानमा प्रदेशको मानिसलाई बाइपास गरी अन्य ठाउँका मानिस प्रोत्साहन र यहाँलाई अपमान गरेको आरोप लगाइन्। त्यसै राजपा सांसद रानी शर्मा तिवारीले मुख्यमन्त्रीज्यूले ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको भए त्यसलाई खारिजीको माग गर्दै मधेसको महिला राख्नुपर्नेमा जोड दिइन्। प्रदेश नम्बर दुईको विकासको रकम अहिलेसम्म करिब 9% मात्र खर्च भएको छ। अन्य प्रदेशको तुलनामा प्रदेश नम्बर दुईमा विकासको काम सन्तोषजनक देखिएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय प्रदेश नम्बर दुईले दिएको जानकारी अनुसार करिब 29.78 करोड कुल बजेट रहेकोमा चालु तर्फ कार्तिक मसान्तसम्म 21.46 करोड रुपियाँ खर्च भएको छ भने पुँजीगततर्फ 10.84 करोड खर्च भएको जनाइएको छ। अहिलेसम्म पुँजी र चालुतर्फ 32.30 करोड रुपियाँ खर्च भएको छ। प्रदेश सरकारले कतिपय बजेटमा ऐन नियमको अभावमा खर्च गर्न नसकिएको कारण समस्या आएको छ। प्रदेशको चाहिँ पहिलो चौमासीको खर्चको अवस्थालाई चाहिँ हेर्दाखेरि अहिलेको हाम्रो खर्च चाहिँ कुल खर्च 32.30 करोड देखिन्छ भने पहिलो चौमासिकमा, जसमा चाहिँ चालु खर्चको अवस्था 21.46 करोड छ भने पुँजीगतको चाहिँ 10.84 करोड चाहिँ पुँजीगत खर्चको अवस्था छ। खर्चको अवस्थाले हेर्दाखेरि चाहिँ अन्य प्रदेशको तुलनामा दुई नम्बर प्रदेश चाहिँ पुँजीगत खर्च बढी गर्ने प्रदेशमा दोस्रो नम्बरमा आउँछ, जसको चाहिँ अब पुँजीगत खर्चको अवस्था चाहिँ करिब करिब चाहिँ हाम्रो बजेटको 9% हाराहारीमा खर्च भएको अवस्था देखिन्छ। आर्थिक वर्षको अन्तिममा आएर बजेट खर्च गर्ने प्रवृत्ति देखिएको कारणले गर्दा समेत प्रथम चौमासिकमा बजेट कम खर्च भएको जनाइएको छ। विकास निर्माणको काममा खासै बजेट खर्च नहुन सकेको छैन। अहिले खर्च भएको धेरैजसो बजेट गाडी खरिदमा मात्र खर्च भएको जनाइएको छ। नीतिगत समस्याको कारणले गर्दा समेत बजेट खर्च हुनेमा समस्या आइरहेको छ। नीतिगत समस्याको कारणले गर्दा विकासको काम पनि गति आउन सकेको छैन। प्रदेशमा कर्मचारीको अभावको कारणले गर्दा समेत विकासको बजेट खर्च हुन नसकेको जनाइएको छ। मुलुक संहितामा गए पनि कतिपय बजेटहरू समेत अहिले पनि सङ्घीय सरकारको अधीनमा रहेको बताइएको छ। लेखा नियन्त्रक कार्यालयका अनुसार दोस्रो चौमासिकमा विकासको रकम खर्च हुने बताइएको छ। प्रदेश सभाको आजको बैठकमा बोल्ने अधिकांश सांसदहरूले प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरेको प्रदेश दुईको दलित सशक्तिकरण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा कमी कमजोरी रहेको बताइएको छ। सामाजिक विकास मन्त्री नवल किशोर शाहले सो विधेयक उपर विचार गरियोस् प्रस्ताव प्रदेश सभामा प्रस्तुत गरेपछि बोलेका करिब करिब सबै सांसदहरूले विधेयकको नाम सुन्दा रोचक रहे पनि दलित वर्ग र जनतामुखी हुन नसकेको बताए। 5 दलितलाई दलित आयोग बनाएर राज्यमन्त्री सरहको सेवा सुविधा दिने कुरा विधेयकमा रहे पनि दलित जनताको समस्या कसरी समाधान हुने भन्ने कुरा कुनै समाधान नरहेको उनीहरूको गुनासो छ। दलित सांसदहरू समेत विधेयक अपुरो रहेको बताए। उनीहरूले केही दलितहरूलाई कुनै संस्था वा आयोगमा सुविधा दिएर नहुने भन्दै समाजमा अझै व्याप्त रहेको छुवाछुत हटाउन र गरिब दलितको दैनिक सुधारमा ठोस अवधारणासहित विधेयक ल्याउन पर्ने बताए। यद्यपि दलितलाई लक्षित गरेर विधेयक ल्याइएको भन्दै सबैले सराहना गरेका थिए। प्रदेशसभाको अर्को बैठक शुक्रबार बस्नेछ। असहाय संरक्षण मञ्चको अगुवाईमा धम्साको खजरीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। बुधबार जनकनन्दिनी गाउँपालिका 4 खजरी स्वास्थ्य चौकीमा आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरमा 100 बढी बिरामीले लाभ लिएका छन्। दाँत हाड तथा महिलालाई हुने शरीरको समस्या सम्बन्धी रोगहरूको स्वास्थ्य जाँच गरी स्वास्थ्य सेवा प्रदान गरेको हो। निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न जनकपुरबाट डाक्टर राजेश मण्डल, डाक्टर अजय शाह, डाक्टर कुन्दन मिश्र,
डाक्टर अञ्जना यादव, डाक्टर स्वाति शाह लगायतका चिकित्सकहरू खजुरी पुगेका थिए। सोही अवसरमा मधेसी महिला समाज नेपालले दुईजना अपाङलाई व्हील चेयर प्रदान गरेको छ। निशुल्क स्वास्थ्य शिविरको उद्घाटन प्रदेश दुईका सामाजिक विकास मन्त्री नवल किशोर शाहले गरेका थिए। शिविरको उद्घाटन गर्दै मन्त्री शाहले खजुरीमा अन्य ठाउँको तुलनामा बढी अपाङ भएको व्यक्तिहरू पाइएकोले आगामी दिनमा निशुल्क स्वास्थ्य शिविरको साथै अपाङहरूलाई व्हील चेयरको व्यवस्था गर्ने प्रतिबद्धता गरे। मन्त्री शाहले त्यहाँको पानीको जाँच समेत गर्ने बताए। कार्यक्रममा असहाय मञ्चका अध्यक्ष एवं समाजसेवी वैद्यनाथ शाह, जनक नन्दिनी गाउँपालिका अध्यक्ष मोहम्मद अब्दुल बारिक शेख, मधेसी महिला समाज नेपालकी अध्यक्ष रीना देवी, राजापा नेता सञ्जय चौधरी, व्यवसायी प्रभु जलान, पत्रकार शैलेन्द्र कान्ति, राजापा स्थानीय युवा नेता मनोज शाह, इन्दु देवी, रेणु देवी लगायतको उपस्थिति थियो। उक्त समारोहमा अतिथिहरूलाई सम्मान गरिएको थियो। महोत्तरी प्रहरीले जिल्लाको शम्सी बजारमा अवैध रूपमा बिक्री वितरणका लागि राखिएको 6600 लिटर डिजल बरामद गरेको छ। आधिकारिक रूपमा पेट्रोल पम्पमा बिक्री वितरण हुने डिजल कालोबजारी गरी महँगो मूल्यमा बेच्ने उद्देश्यले बजारमा राखिएको अवस्थामा जिल्ला प्रशासन कार्यालय महोत्तरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी संयुक्त अनुगमन टोलीले 600 लिटर डिजल बरामद गरेको जनाइएको छ। पेट्रोल पम्पमा अभाव रहेको बेलामा कालो बजारी गरी चर्को मूल्यमा बेच्ने उद्देश्यका साथ बजारमा लुकाई छिपाई राखेको अवस्थामा प्रहरी प्रशासन सहितको बजार अनुगमन टोलीले सो डिजल बरामद गरेको हो। अनुगमन टोलीले बरामद गरेको सो डिजल आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय जलेश्वर स्थित जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले गरेको सकारात्मक कामको उचित मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ। गुल्मीको हुङ्गी मिगौला पीडित 13 वर्षीय बालिका वन्दना भण्डारीलाई उपचारका लागि उठाइएको सहयोग रकम हस्तान्तरण गर्न प्रदेश 5 पत्रकार समाजले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले कामै नगरेन भनेर टिप्पणी गर्नु स्वाभाविक भए पनि सकारात्मक कामको पनि मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले बिस्तारै गति लिन थालेको भन्दै नकारात्मक टीका टिप्पणीहरू मात्रै बढी भएको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले सरकारले अब सबै जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्ने तयारी गरेको जानकारी दिनुभयो। मन्त्री गेवालीले स्वास्थ्य बिमा कार्यक्रम लागू भए पछि यसले मृत्युलाई जित्न नसकिए पनि अकालमै पैसा अभावले ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्न सहयोग हुने उल्लेख गर्नुभयो। हालै सरकारले 35 लाख श्रमिकको हितका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सार्वजनिक गरेको उहाँले बताउनुभयो। मुटुका पेसेन्टहरूलाई राज्यले सहयोग गर्नुपर्छ भनेर चाहिँ त्यतिबेर हामीले सहयोगको एउटा प्रारम्भ गरेका थियौँ। आजसम्म पनि त्यो कार्यक्रम जारी छ, तर त्यसले थेक्दैन र फेरि राज्यले सबै कुराहरू बिहोर्न कतिपय सन्दर्भमा सम्भव पनि हुँदो रहेछ। त्यसबाट अहिले यस्ता जटिल समस्या समाधानको लागि हामीले दुईवटा हिसाबले काम गर्दैछौँ। पहिलो, सर्वव्यापी स्वास्थ्य बिमा लागू गर्ने सरकारको नीति छ। त्यस अन्तर्गत 77 जिल्लाका सबै नागरिकहरूलाई स्वास्थ्य बिमामा आबद्ध गरेर उनीहरूलाई स्वास्थ्य उपचारको सुविधा दिने, मृत्युलाई जित्न नसकिएला, काललाई जित्न नसकिएला तर अकालमा मर्नुपर्ने अहिलेको जुन एउटा अवस्था छ, औषधि उपचारको अभावले यसलाई न्यून गर्ने सरकारको नीति छ। कार्यक्रममा मन्त्री गेवालीले हुङ्गाकी 13 वर्षीय बालिका बन्दा भण्डारीलाई उपचारका लागि दुबईमा सङ्कलन गरिएको 2,08,500 रुपियाँ उपचारका लागि सहयोग हस्तान्तरण गर्नुभएको थियो। दुबईमा वैदेशिक रोजगारको क्रममा रहेको कुवेर लुइटेल र खिम केसीले संयोजन गरेर नेपालमा कलाकार वैकुण्ठ महत मार्फत सहयोग र कम उपलब्ध गराएको हो। राष्ट्रिय जनता पार्टी नेपालका पूर्व संयोजक महन्त ठाकुर आज राति 8 बजे भारतको नयाँ दिल्ली जाँदैछन्। ठाकुर उपचारको क्रममा भारत जान लागेका हुन्। ठाकुर हरेक 6 महिनामा भारतमा फलोअपका लागि जाने गरेका छन्। ठाकुरको भ्रमणबारे राजापामा औपचारिक जानकारी छैन। राजापाको सोमबार नै बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने कार्यसूची थियो, तर सोमबार बैठक बस्न सकेन। महामन्त्री केशव झाले भन्नुभयो, ठाकुर भारत जानुभएपछि उहाँ फर्केपछि मात्रै बैठकको मिति
तय हुनेछ र पहिलो बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता हुनेछ। 18 महिनाको राजापाको संयोजक रहेको ठाकुर संयोजकबाट हटे लगत्तै राजापाको बैठक समेत बस्न सकेको छैन। ठाकुर निकटका केही नेता असन्तुष्ट छन्। राजापाको महाधिवेशन पारित हुन सकेको छैन। सरकारलाई दिएको समर्थन फिर्ता लिन नलिनेमा पनि नेताहरू बीच फरक फरक मत छ। यस्तै अवस्थामा ठाकुरको उपचार मात्र हुने छैन, उनले भारतको राजनीतिक दलका नेतासँग पनि परामर्श गर्ने बताइएको छ। संसदीय समितिले वाइट बडी खरिद प्रकरणबारे आफ्ना राय पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सार्वजनिक खरिद अनुगमन कार्यालयमा निर्देशक रामचन्द्र शाह, सचिव मधु प्रसाद रेग्मी लगायतसँग छलफल गर्दै वाइट बडी खरिद प्रकरणबारे आफ्नो राय पेश गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयका पदाधिकारीले वाइड बडी विमान खरिद ऐन अनुसार भए नभएको अध्ययन गर्न समय मागेपछि समितिले राय पेश गर्न 7 दिनको म्याद पनि दिएको छ। बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधु प्रसाद रेग्मीले ब्रान्ड तोकेर टेन्डर आह्वान गर्नु, पुरानो जहाज किन्ने र प्रक्रियाबाट नयाँ जहाज ल्याउन ऐन अनुकूल नरहेको बताउनुभयो। सचिव रेग्मीले निगम धेरै विषयमा आफूसँग सहकार्य नगरेकोले निगमले गरेको सार्वजनिक खरिदका धेरै कामबारे जानकार नभएको बताउनु भएको थियो। अब आफूहरूले खरिद प्रक्रियाको सबै तथ्य हेरिने र त्यस अनुसार राय दिने पनि उहाँले बताउनुभयो। हामी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि त्यो जुन राष्ट्रिय महत्त्व र चर्चाको विषय छ त्यसमा हामी आफै पनि अपडेट हुने र सम्बन्धित समितिलाई पनि छानबिन गर्न र थप अगाडि बढ्नको लागि सहयोग पुग्नेछ भन्ने त्यो मलाई विश्वास छ। बैठकमा समितिका सदस्यहरूले वाइट बडी खरिदमा सार्वजनिक खरिद अनुगमन कार्यालयको राय माग गर्नुपर्ने बताएका थिए। साथै उनीहरूले ब्रान्ड तोकेर टेन्डर आह्वान गर्नु नीतिगत भ्रष्टाचार भएको भन्दै यसबारेमा पनि सार्वजनिक खरिद अनुगमन कार्यालयको अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। तर सार्वजनिक खरिद अनुगमन कार्यालय आधिकारिक रूपले तपाईँलाई यो पारदर्शी भयो कि भएन, बोले सुझाव भयो कि भएन, गरेर के गर्दैन, यी कुराहरूलाई डकुमेन्ट उपलब्ध गराएर डकुमेन्टको आधारमा चाहिँ तपाईँले कुनै पनि सार्वजनिक खरिद गर्दा, टेन्डर गर्दा, प्रक्रिया गर्दा ब्रान्डेड टोकिङ भनेको त्यहाँ नीतिगत भ्रष्टाचार हुन्छ। जब एकदम प्रष्ट रूपमा कुरा गर्नुपर्ने हुन्छ, नीतिगत भ्रष्टाचार भनेको यीसँग जोडिन्छ। जब ब्रान्ड टोकिन्छ, टेन्डरको प्रक्रिया हुन्छ, त्यसमा यस्तो यस्तो प्लान प्लानको सामान ल्यायो भने त्यो मात्रै योग्य हुन्छ भनिन्छ। अनि अब सम्बन्धित पहिले नै कोर्डिनेसन गरेको हुन्छ, मेरो कम्पनीको यो सामान छ तपाईँ यसरी। सार्वजनिक लेखा समितिले वाइट बडी विमान खरिदबारे छानबिन गरिरहेको छ। यसअघि समितिले यस विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष र महाप्रबन्धकसँग छलफल गरिसकेको छ। बर्दिवास नगरपालिकाका क्षेत्रभित्र सञ्चालित 37 संस्थागत विद्यालय मध्ये 15 विद्यालयले अवैध रूपमा कक्षा सञ्चालन गरेको रहस्य बाहिरिएको छ। निजी विद्यालयले कुनै पनि वैधानिक प्रक्रिया पूरा नगरी खुलेआम कक्षा सञ्चालन गरेको भेटिएको छ। बर्दिवास नगरपालिका वाडा नम्बर 14 रहेको बर्दिवास सिद्धार्थ पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 1-8 अनुमति लिए पनि 9 अवैध रूपमा सञ्चालन गरेको छ। बर्दिवास सिद्धार्थ पब्लिक इङ्ग्लिस बोर्डिङ जस्तै वाडा नम्बर 4 रहेको माई थान पब्लिक एकेडमी स्कुलले 1-2 कक्षा सञ्चालन गर्ने अनुमति लिए पनि अवैध रूपमा 5 सञ्चालन गरिरहेको छ। त्यस्तै गरी वाडा नम्बर 12 नेवेल एकेडमी बिजलपुराको 1-6 सञ्चालनको अनुमति लिए पनि अवैध रूपमा 7 सञ्चालन गरिरहेको पाइएको छ। र वाडा नम्बर 12 रहेको बिजलपुरा पब्लिक एकेडमीले 1-3 सञ्चालनको अनुमति पाए पनि अवैध रूपमा 8 सञ्चालन गरिरहेको पाइएको छ। यसै गरी सञ्चालनमा आएको अवैध विद्यालयले अभिभावकको ढाड सेक्ने गरी मनपरी महँगो शुल्क उठाए पनि गुणस्तरीय शिक्षा दिन नसकेकोले विद्यार्थी
को भविष्य नै अनियलमा पर्न सक्ने एक विद्यार्थीका अभिभावकले बताए। विशेष गरी तल्लो कक्षाको अनुमति लिएर माथिल्लो कक्षा सञ्चालन गर्दै आएका निजी विद्यालयहरू अनुमति नलिई अवैध रूपमा सञ्चालन हुँदै आएको बोर्डिङ स्कुललाई बन्द गराउन र त्यस्ता विद्यालयलाई मापदण्डमा ल्याउन नगर शिक्षा शाखाले काम थाल्ने बताइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले 2072 को भूकम्प प्रभावित सबै स्थानीय तहमा एउटा एकीकृत नमूना बस्ती बनाइने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा पुनर्निर्माणका सम्बन्धमा भइरहेको गतिविधिका बारेमा जानकारी दिँदै ग्यावालीले जनस्तरबाट एकीकृत बस्तीको माग भएपछि नमूना बस्तीको रूपमा प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा यस्तो बस्ती बसाउन लागिएको जानकारी दिनुभएको। प्रत्येक स्थानीय तहमा एकीकृत बस्ती बनाउनको लागि अर्थ मन्त्रालयमा बजेट माग गरिएको उहाँको भनाइ छ। भूकम्प पीडितलाई सरकारले थप 75,000 रुपियाँ अनुदान दिने भन्दै उहाँले वृद्ध बालबालिका र अपाङ्गता मात्र भएका 18,000 परिवारलाई यस्तो अनुदान दिन लागेको बताउनुभयो। ग्यावालीले घर बनाउन थालेको तर सम्पन्न गर्न नसकेकोलाई 3,00,000 कर्जा दिने विषयमा सरकार प्राथमिकतामा परेको बताउनुभयो। भूकम्प पीडित मध्ये 94% अनुदान सहायता लिएको सबैले पहिलो किस्ता सम्झौता गरेको लागेको उहाँले बताउनुभयो। दोस्रो किस्ता 31% र तेस्रो किस्ता 20% लिएको पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले 8,00,000 भूकम्प पीडितहरूको घरको बिमा गरिने भन्दै उक्त बिमाको फाइल मन्त्री परिषदमा पुगिसकेको बताउनुभयो। झुटो जमानीमा राख्न सकिने व्यवस्था गरेर चाहिँ ब्याङ्कहरू यसमा सहमति भएको अवस्था पनि छ र त्यो व्यवस्थाका साथ चाहिँ यो चाहिँ यो कार्यविधि जारी भएर हामीले चाहिँ राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय प्राधिकरण लगायतका र ब्याङ्क एसोसिएसनसँग पनि छलफल गरिकन यो काम चाहिँ अगाडि बढेको अवस्था छ। त्यस्तै गरी जोखिमुक्त परि समूहमा परेका लागलाई अर्थात् अत्यन्त विपन्न 15 वर्षभन्दा कमका उमेरका बालबालिका मात्रै भएको परिवार 70 वर्षभन्दा बढीका वृद्ध वृद्धा मात्रै भएको परिवार वा अपाङ्ग मात्रै भएको परिवारको सङ्ख्या करिब 18,000 सङ्ख्यामा देखिएको अवस्था छ। त्यो परिवारलाई थप 75,000 अनुदान सहयोग उपलब्ध गराउने भन्ने खालको चाहिँ त्यसको नीतिगत ढङ्गले चाहिँ अगाडि बढेको अवस्था छ र त्यसको निम्ति हामीले अनुदान कार्यविधिमा परिमार्जन गर्ने गरेर प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। उहाँले भूकम्पले भत्काएको स्कुल र स्वास्थ्य संस्थाको निर्माणको काम ढिलो हुनेमा भारतीय पक्ष शर्त जिम्मेवार रहेको धारणा पनि राख्नुभयो भने शीतल निवासको पब्लिकरण गरिने र रानी पोखरी मलनकालीन शैलीमा निर्माण गरिने जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले भूकम्प पीडितले सहुलियत ब्याजको कर्जा नपाएको विषयमा सरकारको आलोचना गरेका थिए। बैठकले छुटेका भूकम्प प्रभावितहरूको विवरण सङ्कलन गरी तात्काल अनुदान वितरण गर्न निर्देशन दिएको छ भने पुनर्निर्माणको कार्यलाई प्रभावकारी ढङ्गले अघि बढाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। हुकिङ गरी विद्युत चुहावट गर्ने करिब 4 दर्जनभन्दा बढी व्यक्तिलाई विद्युत प्राधिकरण वितरण केन्द्रले पक्राउ गरी जरिवाना गरेको छ। उक्त केन्द्रबाट खतिएको चुहावट नियन्त्रण टोलीले जिल्लाका विभिन्न स्थानबाट सोमबार 28 र मङ्गलबार 25 गरी 53 जनालाई पक्राउ गरेको। अनुगमनको क्रममा हुकिङ गरी विद्युत चुहावट गरिरहेको पाइएको सबैलाई नियन्त्रणमा लिएको विद्युत चुहावट एन बमोजिम कारवाही सहित जरिवाना बापत रु 5,86,000 राजस्व सङ्कलन गरिएको र सो क्रममा विद्युत मिटर पङ्खा र टिभी एलइडी लगायतका सामान पनि बरामद गरिएको उहाँले जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायु सेवा निगम सञ्चालन गर्न साझेदारी मोडेलमा लैजाने तयारी भइरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा मन्त्री अधिकारीले निगम कमाउन संस्था भएकोले सधैँ घाटामा सरकारले चलाउन नसक्ने भन्दै निगमलाई साझेदारी संस्थाको खोजी भइरहेको बताउनु भएको। निगमको बारेमा 2 हप्ताभित्रै कम्पनी मोडेलमा लैजाने गरी काम गरिरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले वाइड बडी खरिदमा भ्रष्टाचार गर्ने जो कसैलाई पनि नछाड्ने समेत बताउनुभयो। खरिद प्रक्रियामा घोटाला भएको विषयमा सार्वजनिक लेखा समिति संसदीय समिति र अख्तियारले समेत अध्ययन गरिरहेकोले यसको रिपोर्ट आएपछि मात्रै कारवाही प्रक्रिया अघि बढ्ने मन्त्री अधिकारीको भनाइ थियो। निगमको जहाज आगामी मार्च चिनमा समेत जो उड्ने भन्दै अब 2 वटा वाइड बडीले नपुग्ने उहाँले बताउनुभयो। उहाँले अनियमितताको नाममा वायु सेवा निगमलाई
कमजोर बनाउन नहुने धारणा पनि राख्नुभयो। यसलाई कम्पनी बढाउन लैजानु पर्ने हो कि रणनीतिक साझेदार खोज्नु पर्ने हो कि हामी छलफलको प्रक्रियामा छौँ। तर नेपाली एयरलाइन्सलाई संसारका अरू एयरलाइन्ससँग प्रतिस्पर्धी एयरलाइन्स बनाउनु पर्दछ, हामी बनाउँछौँ, त्यो कार्ययोजनाका साथ हामी अगाडि बढेका छौँ। र केही समय अगाडि करिब 2071 सालबाट चाहिँ वायुबढी खरिद गर्ने। त्यस्तै मन्त्री अधिकारीले पुरातात्विक सम्पदाको क्षेत्रहरूको पुनर्निर्माण कार्यलाई तीव्रता ढङ्गले अघि बढाइएको पनि जानकारी दिनुभयो। मुलुकमा महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ। अभियान चलिरहँदा काठमाडौँ उपत्यकामै एक दिनमा 2 बलात्कार भएका छन्। काठमाडौँ महानगरपालिका 27 ज्याठा स्थित क्वासी चाइनिज होटेल एन्ड रेस्टुरेन्टको स्टाफको रूपमा कोठा खोज्दै पुगेकी काठमाडौँ महानगरपालिका 18 थापाथली सुकुम्बासी टोल बस्ने उदयपुरकी 22 वर्षीय महिला मङ्गलबार राति जबरजस्ती कर्नीमा परेकी छिन्। महिलालाई कर्नी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 27 ज्याठा बस्ने गोर्खा 18 वर्षीय विराज गुरुङ र सोही ठाउँ बस्ने काभ्रे पाँचखाल नगरपालिका 15 17 वर्षीय सोम तामाङलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा नजिक रहेको तथा कर्नी गर्ने प्रयास गर्ने अन्य 3 समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै भक्तपुर सूर्य विनायक नगरपालिका 9 भाते ढिकुर बस्ने सिन्धुपाल्चोक साङ्कोच गढी चौतारा नगरपालिका 9 कदम बास्की 14 वर्षीय बालिका नगरको टमा कर्णीमा परेका छन्। उनलाई मङ्गलबार राति चाङ्गु नारायण नगरपालिका 6 नगरकोट ललाइफ फकाई कारण कर्णी गरेको अभियोगमा काठमाडौँ कागेश्वरी नगरपालिका 9 हरिहर महादेव बस्ने रामेछाप रामपुर 3 18 वर्षीय अविनाश भनिने ध्रुव नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले मदिरा बिक्रीमा कडाई गर्ने तयारी गरेको छ। मदिरा उत्पादन तथा बिक्री वितरण नियमन तथा हानिकारक सेवन नियन्त्रण सम्बन्धी कार्यकारी आदेश गृह मन्त्रालयले मस्यौदा गरी मन्त्री परिषदमा पठाइसकेको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले सरकारले भविष्यमा ऐन मार्फत नै मदिरा उत्पादन र बिक्री वितरण नियमन तथा उपयोगलाई नियन्त्रण गर्न लागेको भए पनि ऐन बन्दासम्म आदेश मार्फत नै नियमन नियन्त्रण गर्न लागि बतायो। यो आदेश ऐन नबनुन्जेल अन्तिम कालको लागि हो। उनले भने सरकारले यसअघि पनि नै अनिवार्य इजाजत लिएर मात्र मदिरा बिक्री वितरण गर्नुपर्ने व्यवस्था गरिसकेको छ। बिक्री नियमनका लागि यो व्यवस्था नै पर्याप्त भएको व्यवसायीको भनाइ छ। मदिरा उत्पादकले भने सरकार थप नियन्त्रणतर्फ लक्षित भएको र यसले थप विकृति ल्याउने बताएका छन्। सुदोदन गाउँपालिका 4 मोती भारीका युवा नेता राजा बाबु चौधरीको हत्या आरोपमा 7 कर्तव्य जान मुद्दा दर्ता गरिएको छ। हत्या भएको युवा नेता चौधरीको परिवारबाट हत्या आरोपमा स्थानीय युवा अजित पाण्डेसहित 7 किटानी जारी दिएपछि मुद्दा चलेको प्रहरी उपरीक्षक अछुतम पुरासैनीले बताउनुभयो। हत्याको मुख्य आरोपी अजित पाण्डे, उनका भाइ र बाबुसहित 7 उप कर्तव्य जान मुद्दा परेको हो। घटनाको बारेमा अनुसन्धानका लागि प्रहरीले 2 पक्राउ गरेको छ। पक्राउ परेको 2 जिल्ला अदालतबाट म्याद थप गरी जिल्ला प्रहरी कार्यालयको थुनामा राखिएको छ। हत्याको आरोप लागेका अन्य 5 भने खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीमा केही समय अघि मात्र प्रवेश गरेका युवा नेता चौधरीको गए शुक्रबार गोली प्रहार गरी हत्या गरिएको थियो। भारतबाट ल्याइने ट्याङ्करबाट डिजलको चोरी गर्ने ट्याङ्कर चालकलाई नेपाल आयल निगम विराटनगरले कारवाही गरेको छ। भारत बरौनीबाट सुखदेव सिंहको 5965 नम्बरको ट्याङ्कर चलाउने चालक धर्मेन्द्र स्वर्णकारले बाटोमै 2484 लिटर डिजल चोरी गरी बिक्री गरेको विराटनगर निगमका प्रमुख दिनेश यादवले जानकारी दिनुभयो। ट्याङ्करमा तेल जाँच गर्ने क्रममा परिणाम कम देखिएपछि छानबिन गर्दा चालकले तेल चोरेर बिक्री गरेको देखिएको थियो। निगमको केन्द्रीय कार्यालयबाट आएको टोलीले ट्याङ्करका चालक, ट्याङ्करमा लगाइएको ताला बिगारेर तेल चोरी गरेको देखिएको बताइएको छ। घटनाको सत्य तथ्य पत्ता लागिसकेको ट्याङ्कर धनी सुखदेवले अब यस्तो घटना हुन नदिने र आफ्नो तर्फबाट भएको गल्ती स्वीकार गर्दै चोरी भएको तेल दोब्बर रकम निगमको खातामा हिजै जमा गरिसकेको जानकारी दिए।
नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। मङ्गलबार प्रति तोला 58,000 मा कारोबार भएको पहिलो धातु र आज घटेको प्रति तोला 57,600 मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिनको तुलनामा आज 400 घटेको हो। मङ्गलबार प्रति तोला 58,000 कारोबार भएको थियो। आन्तरिक बजारमा डलरको भाव घटेसँगै त्यसको प्रभाव सुन बजारमा पनि परेको महासंघका उपाध्यक्ष मणिक रत्न साक्यले जानकारी दिनुभयो। तेजाबी सुन प्रति तोला 57,300 कारोबार भएको छ। महासंघले आज 10 ग्राम सुनको मूल्य 49,030 कायम गरेको छ। त्यसै गरी आज चाँदीको मूल्य भने 5,000 घटेको छ। अघिल्लो दिन 705 मा कारोबार भएको चाँदी आज 700 मा कारोबार भएको महासंघले जनाएको छ। अब विदेश समाचार। अफगानिस्तानको धजनी प्रान्तमा रहेको एक सहरमा विस्फोट पदार्थ विस्फोटमा पढी मङ्गलबार 3 अमेरिकी सैनिकको मृत्यु भएको छ। अफगानिस्तानमा नेटो सैनिक अन्तर्गत कारवाही अमेरिकी सैनिकले दिएको जानकारी अनुसार यस विस्फोटमा पढी अन्य 3 सदस्यहरू घाइते भएका छन्। सो घटनाको जिम्मेवार तालिबान आतंकारी समूहले लिएको अमेरिकी टेलिभिजन CNN द्वारा प्रसारित समाचारमा जनाइएको छ। यस विस्फोटमा पनि ज्यान गुमाएका सैनिकहरूको परिचय भने खुलाइएको छैन। सन् 2017 यता अफगानिस्तानमा अमेरिकी सैनिकमाथि गरिएको यो भीषण आक्रमण भएको बताइएको छ। उत्तरी चिनको हेवे प्रान्तको जाङजिङ आउकु सहरमा अवस्थित एक रासायनिक कारखाना नजिक भएको विस्फोटमा परि 22 जनाको मृत्यु भएको छ। बुधबार बिहान सबेरै भएको यस विस्फोटमा परि 22 जनाको मृत्यु हुनुको साथै अन्य 22 जना घाइते भएका स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। बुधबार राति 12:40 बजे हाइवे सिङ्गाउको रासायनिक पदार्थ उत्पादन गर्ने कारखाना मिकल इन्डिस कर्पोरेसन लिमिटेड नजिक उक्त विस्फोट भएको थियो। यस विस्फोट परि 38 ट्रक र 12 अन्य सवारी साधन ध्वस्त भएको जाङकाउजी नगरको नगर सरकार अधिकारीले जानकारी दिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सरकारी एक सवारी साधनले बोकेको अति संवेदनशील विस्फोटक पदार्थ कारखानामा प्रवेश गर्ने पर्खाइमा रहेको बेला अकस्मात विस्फोट भएको थियो। विस्फोटबाट कारखानाभित्र भने कुनै असर गरेको छैन। तर विस्फोटपछि लागेको आगोका कारण त्यसको वरिपरि रहेको अरू सवारी साधनमा पनि आगलागी भएको थियो। विस्फोट भएपछि सल्किएको आगोबाट सडकमा पार्किङमा रहेको 38 वटा ट्रक र 12 वटा कार विस्फोट भएको छन्। सो जानकारी जाङजिङ नगर सरकारले दिएको छ। सङ्कटकालीन व्यवस्थापन मन्त्रालयले उद्धार गरिरहेको एक समूहलाई पठाएको छ। यस विस्फोटमा परेका स्थानीय सरकारले पहिचान गरेको र उद्धार कार्य लगायतका थप अनुसन्धान भइरहेको जनाइएको छ। अब खेलकुद समाचार। प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपिएफ क्लबले जितेको छ। फाइनलमा त्रिभुवन आर्मीलाई पेनाल्टीमा 4-2 गोल हराउँदै एपिएफले उपाधि उचाल्यो। भद्रकाली स्थित आर्मीको मुख्यालयको मैदानमा बुधबार भएको खेलमा साबिक विजेता एपिएफका लागि खेलको 41 मिनटमा अनिताले गोल गर्न सफल भइन्। प्रतिस्पर्धात्मक खेलमा आर्मी पनि केही मुभ बनाएको थियो तर उसले मौकालाई सदुपयोग गर्न सकेनन्। दोस्रो हाफमा आर्मीले 1 गोल फर्काएपछि खेल 1-1 अवस्थामा पुग्यो। त्यसपछि दुवै टिमबाट गोल नभएपछि 90 मिनट थपिएको अतिरिक्त समय 1-1 गोलको बराबरी सकियो, जसकारणले खेल पेनाल्टी सुट आउटमा गयो। पेनाल्टीमा सशस्त्रले 4 गोल गर्दा आर्मीले 2 गोल मात्र गर्न सक्यो। उसको सुरुवाती 2 प्रहार गोलमा परिणत हुन सकेनन्। सशस्त्रका लागि सवित्रा भण्डारी, रेणुका नगरकोटी, अनिता बस्नेत र अनु लामा ले गोल गरिन्। आर्मीका लागि अञ्जना राणा मगर, निशा बोहराले मात्र गोल गर्न सकिन्। कृष्णा खत्रीको प्रहार एपिएफकी किपरले रोकिन् भने इन्द्रा राईको प्रहार आउट भयो। प्रतियोगिताको उत्कृष्ट गोलकिपर एपिएफकी अञ्जना
रूपा मगरले जितिन् भने डिफेन्डर आर्मीका सुनिता चौधरी, मिडफिल्डर पनि आर्मीकै बिमला चौधरी बनिन्। त्यस्तै उत्कृष्ट फरवार्ड एफएफकी सवित्री भण्डारी, उत्कृष्ट प्रशिक्षक सशस्त्रका जनक सिंह बने। लगातार चौथो पटक प्रतियोगिताको उपाधि जितेको एपिएफले 3 लाख रुपैयाँ पनि हात पार्यो। उपविजेता आर्मीले 1,50,000 चित्त बुझायो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीकी पुनम जर्घा मगर बनी। उनले 1 थान स्कुटर प्राप्त गरिन्। शहीद स्मारक ए डिभिजन लिगमा जाउला खेल र फ्रेन्ड्स क्लबले बराबरी खेल्दै 1 अङ्क बाँडेका छन्। सातो बाटो स्थित इन्फा मैदानमा भएको खेलमा बुधबार दुवै टोलीले 3-3 गोलको बराबरी गरेका हुन्। खेलको 26औं मिनेटमा फ्रेन्डसले गोल गर्दै अग्रता लिएको थियो। फ्रेन्डसका लागि विकास लामाले गोल गरे, तर पहिलो हाफको इन्जुरी समयमा जाउला खेलले बराबरी गोल गर्न सफल भयो। उसका लागि अर्जुन सिंहले गोल गरे। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा जाउला खेलले अरू 2 गोल गर्यो। 47औं मिनेटमा विदेशी खेलाडी फोरेड फाफनाले गोल गर्दै जाउला खेललाई 2-1 को अवस्थामा पुर्यायो। त्यसपछि 52औं मिनेटमा सुमन गोलले गोल गरेपछि जाउला खेल 3-1 को बढत बनायो। तर 68औं मिनेटमा फुफानाले व्यक्तिगत दोस्रो गोल गर्दा फ्रेन्डले अन्तर 3-2मा झार्यो। तर 82औं मिनेटमा फेरि जाउला खेलले अर्को गोल गर्यो। उसका लागि धीर श्रेष्ठले गोल गर्दा खेल 3-3 को अवस्थामा पुग्यो। लगातार 3 खेलमा हार बेहोरेका जाउला खेल र फ्रेन्डस चौथो खेलमा आएर अङ्क तालिका खाता खोलेका छन्, जसमा दुवैको 4 खेलबाट 1-1 अङ्क भएको छ। त्यसपछि बुधबार नै भएको पहिलो खेलमा मछिन्द्र क्लबलाई 2-0ले हराउँदै महिला शेर्पा लिगको तेस्रो चरणमा पुगेको छ। जितपछि शेर्पाले 4 खेलबाट 10 अङ्क बनाएको छ, मछिन्द्रको 4 खेलबाट 2 अङ्क छ। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।